त सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो सिम्पल डिजाइन हो, डिजाइन हाउस हो। यसमा चाहिँ 32x32 लम्बाइ र चौडाइ बराबर भएको एउटा सिम्पल डिजाइनको एउटा आवास ए घर हो। यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ टोटली स्क्वायर फुट अनि यसमा चाहिँ कति कस्ट आउँछ भन्ने कुराहरू म यस भिडियोमा सम्पूर्ण डिटेल ड्रइङसहित देखाएर हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र हजुरको लागेको प्रतिक्रिया कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेलहरू म यस ड्रइङ मार्फत म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यो जुन मैले कलर गरिरहेको छु यो चाहिँ वालको भाग हो, जहाँ चाहिँ वालहरू ब्रिक वाल लाग्ने गर्छ त्यो भागलाई चाहिँ हामीले यसरी मार्करले कलर गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ जति पनि कलर गरेको भागहरू छ यो सबै वालको भाग हो, र बाँकी रहेको जुन भाग हुन्छ त्यसमा विन्डो, डोर अनि भेन्टिलेसन इत्यादि अरू अन्य प्रोभाइड गर्न सकिन्छ। अहिले चाहिँ हामीले यो जति पनि यो कलर गरेको भाग छ, यो निलो कलर गरेको, यसमा चाहिँ हाम्रो ब्रिक वाल लाग्ने गर्दछ भने बाँकी रहेको यो साइडको यो बाहिरको भाग चाहिँ हामीले यसमा चाहिँ विन्डो राख्छौँ र अन्य डोर राख्नुपर्ने ठाउँमा डोरहरू राख्छौँ। यसमा चाहिँ हामीले विन्डो राख्नुपर्ने ठाउँमा डब्लुले मार्क गरेर डब्लु लेखेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ। अब बाँकी जहाँ चाहिँ हामीले डोर राख्छौँ यसमा पनि हामीले डोरको भाग चाहिँ अलग गर्छौँ। अहिले चाहिँ हामी यो विन्डोको भागहरू छुट्याइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ जति पनि यो ड्रइङ नगरेको भाग छ, यो कलर नगरेको भाग छ, त्यसमा चाहिँ हामीले विन्डो हाल्छौँ, कुनैमा भेन्टिलेसन हाल्छौँ, सानसानो एरियामा भेन्टिलेसन हाल्छौँ, जहाँ चाहिँ टोइलेट, किचन, एटेज रुमहरू हुन्छ त्यसमा चाहिँ हामीले भेन्टिलेसन राख्छौँ भने, अब यो भित्रको भागमा चाहिँ हामीले यसमा चाहिँ ढोकाहरू राख्छौँ, डोरहरू राख्छौँ। देख्न सक्नुहुन्छ यो रुमको लागि हामी रुमभित्र जानको लागि हामीले डोरहरू राख्छौँ र टोइलेट बाथरुममा पनि डोरहरू राख्छौँ। सेम गरेर सबैतिर यसरी डोरहरू राख्छौँ र किचनमा चाहिँ ओपन एरिया हुन्छ, त्यहाँ चाहिँ हामीले डोर राख्दैनौँ। यो अगाडिको यो मेन डोर यो गोलाइ हुन्छ, यो भागमा चाहिँ गोलाइ अगाडिको जुन बरन्डाबाट अगाडि निक्लिने ठाउँ हो, यो चाहिँ मेन गेट भयो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गेट, यो चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ, टोटल एरिया यो स्टार्ट हुन्छ। अनि त्यसपछि यो गेट भयो, गेटदेखि सुरु हुन्छ हाम्रो यो चाहिँ यो बरन्डा, अगाडिको बरन्डा हुन्छ तपाईँको 8 फुट 4 इन्चीको भने 7 फुट 7 इन्चीको बरन्डा रहन्छ। र यो हाम्रो बेडरुम हो, यो साइडमा रहेको यो बेडरुम हुन्छ, बेडरुम तपाईँको यता साइडमा पनि अर्को बेडरुम हुन्छ। बेडरुम हाम्रो यहाँ 4 बेडरुम रहन्छ, यो पनि बेडरुम हुन्छ, यो पनि बेडरुमै रहन्छ। बेडरुम चाहिँ हाम्रो 4 बेडरुम रहन्छ, देख्न सक्नुहुन्छ 4 बेडरुम रहेको छ। अब यसको लम्बाइ 11 फुट 11x तपाईँको 11 को चाहिँ यो रुम बेडरुम हुन्छ, यो 11x 11 को यो पनि हुन्छ, यो पनि तपाईँको 11x 11 को बेडरुम हुन्छ, अनि यो पनि तपाईँको 11x11 को बेडरुम रहन्छ। यो 4 रुम तपाईँको बेडरुम बराबर रहन्छ, यो 4 भने यो चाहिँ हाम्रो ओपन स्पेस, यसलाई चाहिँ ड्रइङ रुम अब हल अथवा के भन्नुहुन्छ हजुरहरूले, खुल्ला स्पेस। यो चाहिँ तपाईँको 16 फुट 9 इन्च यसको लम्बाइ हुन्छ भने यहाँ चाहिँ तपाईँको 8 फुट 4 इन्चीको यो किचनको स्पेस रहन्छ,
भने सेम यो सिडीको भाग पनि सेमले रहन्छ। सिडीको भाग हामीले त्यहीँबाट सुरु गरेका छौँ। त अब यो साइडबाट गएर 3 फुटको प्लेट राख्छौँ भने 3 फुट 3.5 इन्चीको 3 फुट 3.5 फुटको चाहिँ स्टेप चौडाइ चाहिँ माथि चढ्नलाई स्टेपहरू राख्छौँ। अनि यो यो साइडमा चाहिँ हाम्रो किचन हुन्छ। यो यो यहाँ देख्छ हुन्छ, यो चाहिँ किचन हुन्छ। यो 8 फुट 4 इन्चीको यो लम्बाइ हुन्छ भने 6 फुटको चाहिँ यो चौडाइ हुन्छ। 8-6को चाहिँ हामीले किचन राखेका छौँ। यो चाहिँ बाथरुम हो, यो पनि बाथरुमै हुन्छ तपाईँको। यो यहाँ चाहिँ 2 चाहिँ बाथरुम हुन्छ, 4 फुटको चौडाइ रहेको, 4 फुट यता 7 फुटको 4-7को चौडाइ गरेको यो चाहिँ बाथरुम हुन्छ 2। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हजुरहरूले पिल्लरको चाहिँ कतिवटा पिल्लर हुन्छ भनेर त्यो पनि उत्सुकता भयो होला हजुरलाई। अब पिल्लर चाहिँ तपाईँको 4 छेउमा अनि 4 बिचमा गरेर यहाँ चाहिँ 16 पिल्लर चाहिँ रहन्छ। देख्न सक्नुहुन्छ 16 पिल्लर चाहिँ रहने गर्छ यो घरमा। यसरी चाहिँ यो घरको डिजाइन चाहिँ कम्प्लिट हुन्छ। र तपाईँहरूलाई पनि अब घर निर्माण गर्नुहुन्छ र डिजाइन सम्बन्धी सम्पूर्ण जानकारी लिनु छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ 32x32 लम्बाइ चौडाइ बराबर रहेको यो चाहिँ आवासीय घरको डिजाइन हो। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो, प्रतिक्रिया दिन नभन्नुहोला। धन्यवाद।